त त्यहाँ पुगिसकेछ त केटाहरू यहाँ आइपुगेछ कुन डाँडामा लाने आँट्यो केटाहरूले माया बुढा नीलकण्ठको कताबाट जाने हो कहाँ जाने हो सामान लिने ल सामान दिउँ न त खानेकुरा पानी सानी के छ अब सब लिनु पर्यो केटाहरूले किन मलाई अगाडि अगाडि जा भन्दैछ ल यहाँ यताबाट बाटो काटिदिन्छ बाटो अब चाहिँ कालो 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 बाटोतिर लाग्यो त कता हो बाटो बाटो लेफ्ट राइट कता हो ए यता हो केटा हो डाँडातिर कता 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 यहाँदेखि माथि हाइवे निस्किन्छ कि जस्तो लाग्दैछ मलाई अब तो गल्ली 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 बाटो ल केटाहरूले कुन माथि डाँडातिरै पुर्याउनु लाग्यो क्या हो आज ठिक छ गइदिउँ अब कस्तो छ यसो हेर्दै तपाईँहरू नि हेर्नुहोस् यस्तो को चाहिँ रहेछ ठाउँ चाहिँ बुढा नीलकण्ठ केटाहरूले कहाँ लाने हो थाहा छैन हिँड्न चाहिँ हिँड्नेछ के हो यता त झोर भन्छ के भन्छ यो ठाउँलाई त यता माथितिर त झोरै जस्तो लाग्छ मलाई केटाहरूले झोरतिर पुर्याउनु लाग्यो क्या हो मलाई हजुर Hey! भित्र बाटोबाट मात्रै लगो त साथीभाइहरूले कहाँ निकाल्नुलाई यार केटाहरूले ठाउँ आइपुग्यो नीलकण्ठ भङ्गालमै रहेछ भङ्गालमै हलेटार हो कि के रहेछ बाटो बाटो जहाँ सुकै बिग्रिया बाटो मात्रै छ अब चाहिँ हामी
लाग्यौँ कता बुढा नीलकण्ठतिर कतातिर केटाहरूले जाउँ भनेर चाहिँ हिँडेको तेल पनि हल्का लाग्यो तेल पनि यस्तो महँगो रहेनछ हजुर हजुर हेलो हेलो ठिक छ बाई ल ल केटा मलाई भेटला रेस खेलौँ ल के गर्नु गाइस अब बाइक पनि यस्तो छ यस्तो बाइकबाट भ्लग हानिदिइरहेको छु होइन दिने हो अलिअलि रफ्तार दिन चाहिँ बाइक पनि अब किन्न सकिया छैन गाइस हो अब के गर्नु अब गरिबको जिन्दगी ए हे यस्तै छ ए टलकले पनि साइडै दिन मान्दैन त ल बाटो पो कताबाट आइयो यार केटाहरू कताबाट जान्छ कताबाट जान्छ ए यतै हो ल ल ल ल मोबाइलबाट बनाउँदै रहेछ ब्लग केटाहरू नि कुदाउँदै जाँदा अलिअलि त हेलो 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 धोबी खोला धोबी ओइमा झन्डै ठोकियो धोबी खोला आइपुग्यो भनेपछि यहाँ पनि रहेछ नि यार पेट्रोल पम्प त पराइहाल्यो केही छैन ओइ के भइरहेछ मेरो बाइक क्याक क्याक गर्छ त मौसम चाहिँ राम्रो छ आज उडी जाने रुमाल फरर दाजै मन उड्यो त्यसै हरेर का गीत गाइदिएको केटाहरू कताबाट हिँड्दैछ मन उडी जाने भैसमा हुन्छ हैडरा भैसमा हुन्छ हैडरा उडी जाने रुमा फरर दाजै मन त्यसै केटाहरू त पर पुगिसक्यो त यस्तो साइड साइडबाट फुत्फुत्ते निस्किन्छ स्कुटरहरू डेन्जर डेन्जर केटाहरू पर पुगिसकेछ केटाहरूलाई भेट्नु पर्यो अब चाहिँ ओइ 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 कस्तो तरिकाले आउँछ यार काठमाडौँमा गाडी चलाउनु चाहिँ लास्ट डेन्जर लाग्छ ल ल ल ल केटाहरूले त स्पिड हान्दैछ त केटाहरूलाई हान्दिउँ क्या हो एकचोटि ल केटाहरू रफ्तार दिँदैछ पेट्रोल हालौँ भने पेट्रोल पनि कहाँ छ केटाहरूले कहिले अब चाहिँ कहाँ सुके धारा के चुच्चे बाटो निस्किन लागेछ अब चाहिँ
केटाहरूले कताबाट लाँदैछ हौ। कहाँ यस्तो बाटोबाट नि जान्छ यार। ल हेट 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 के हो यार बाटो त। बाटो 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 यस्तो छ भनेपछि के हो फुटसल रहेछ। अब चाहिँ गर्मी पनि लाग्न थालेछ। गर्मी हुन थालेछ। गर्मी सुरु भयो।